समाचार। माओवादी केन्द्रसँग एकताको सम्भावना कायमै रहेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव चन्दको भनाई। पार्टीले फागुन 21 देखि देशव्यापी जनमार्च गर्ने। समितिका काम प्रभावकारी बनाउन क्यालेन्डर बनाउनु पर्ने सांसदहरूको माग। बैठकमा कोरम नपुगेपछि सांसदहरू नै विभाजित। निकुञ्ज क्षेत्रमा अनुमति बिना हवाई उडान गरे कारबाही गर्ने प्राधिकरणको चेतावनी। वन र वन्यजन्तुको सुरक्षामा चुनौती थपिएको जिकिर। कोरियाका राष्ट्रपति येउल विरुद्ध पक्राउ पूर्जी जारी। बहालवाला राष्ट्रपति विरुद्ध पक्राउ पूर्जी जारी भएसँगै राजनीतिक सङ्कट चोलिँदै। र नेपाली क्रिकेटका अलराउन्डर ऐरी जय ट्रफी मेन्स एलिट कप प्रतियोगिता नखेल्ने। युएईमा हुने अन्तर्राष्ट्रिय लिग T20मा सहभागी हुँदै। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले पार्टी एकतालाई गम्भीरताको साथ नलिएसम्म माओवादी केन्द्रसँग एकता नहुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनको क्रममा महासचिव चन्दले एकताको विषयलाई गम्भीरताको साथ नलिएसम्म कुनै पनि क्रान्तिकारी शक्तिसँग एकता नहुने बताउनु भएको हो। उहाँले माओवादीसँगको पार्टी एकता सकियो भन्ने भ्रम फैलाएको भन्दै एकताको लागि सम्भावना अझै कायमै रहेको बताउनुभयो। उहाँले नेकपाले लिएको एकताको पहल कदमीको आवश्यकतालाई अन्य कम्युनिस्ट पार्टीहरूले गम्भीरतापूर्वक नलिएको बताउनुभयो। हैन एकतालाई हेरेको थियो र एकतामा एउटा पहल कदमीको आवश्यकता ठानेको थियो। त्यो उचाइमा माओवादी केन्द्र या अरू क्रान्तिकारी पार्टीको बिच पुगेन। त्यो सबको गम्भीरतापूर्वक होस् र त्यसो नहुँदासम्म हामीले सहकारीलाई मोर्चा मार्फत कायम राख्दै एउटा ध्रुवीकरणतिर लैजाने। अहिले चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले फागुन 21 गतेदेखि झापादेखि कञ्चनपुरसम्म जनमार्च सञ्चालन गर्ने भएको छ। भ्रष्टाचार, वैदेशिक हस्तक्षेप, सुकुम्बासी, मिटर ब्याज, ऋण, आतंक लगायतका मुद्दामा जनमार्च सञ्चालन गर्ने निर्णय गरेको पत्रकार सम्मेलनमा जानकारी दिएको हो। पार्टीले आगामी 2084 को निर्वाचनलाई राष्ट्रिय स्वाधीनता, उत्पीडित वर्ग, जाति, समुदाय, महिला, युवा, विद्यार्थी र नेपाली विशेषताको समाजवादका पक्षमा प्रयोग गर्ने निर्णय गरेको छ। त्यसका लागि जनतालाई स्पष्ट सन्देश दिन पार्टी दर्ता गरेर उपयुक्त निर्वाचन चिन्ह लिइने बताइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गणतन्त्रलाई अझ विश्वसनीय र सुदृढ बनाउनु आजको आवश्यकता भएको बताएका छन्। मंगलबार राष्ट्रिय मेलमिलाप दिवस एवं 100 दिने विशेष अभियान कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले गणतन्त्रलाई सफल पार्न अझ विश्वसनीय बनाउनु पर्ने बताए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिले राष्ट्रिय मेलमिलापको नीतिबाट एकबद्ध रूपमा अगाडि बढिरहेको भन्दै सम्पूर्ण नेपालीहरूलाई एक सूत्रमा एकबद्ध गर्नुपर्ने बताए। देउवाले सम्पूर्ण नेपालीहरूको बीचमा एकता गर्नु आजको आवश्यकता भएको धारणा राखे। सबै नेपालीलाई राष्ट्रिय एकताको सूत्रमा बाँध्न जरुरी रहेको उनी बताउँछन्। यो गणतन्त्र स्थायी रहन्छ र यसलाई आज चाहिँ सुदृढ बनाउनुपर्छ रहेको सोचेको प्रभावकारिता बनाउनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसैले यो राष्ट्रिय मेलमिलापको नीतिबाट जो हुँदाहुँदै आज यहाँ हामी पुगेका छौँ, यसलाई हामीले अझ चाहिँ अगाडि बढाएर लानुपर्छ। र यो अहिलेको बेला सम्पूर्ण नेपालीहरू चाहे मधेसमा हुन्, चाहे पहाडमा हुन्, चाहे हिमालमा हुन्, चाहे पूर्वोत्तर चाहे पश्चिममा हुन्, सम्पूर्ण नेपालीहरूको एकता नै मेलमिलाप हो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 5 वर्ष एउटै प्रधानमन्त्रीले देशको नेतृत्व गर्न सक्ने गरी संविधान संशोधन गर्नुपर्ने बताए। राष्ट्रिय मेलमिलाप एवं सम्भाव विमोचन समारोहलाई सम्बोधन गर्दै उनले 5 वर्ष सांसद मात्रै स्थिर रहने नभई प्रधानमन्त्री पनि 5 वर्ष स्थिर रहने गरी संविधान संशोधन जरुरी रहेको बताए। राजनीतिक पद्धति स्थिर भइसक्यो। संसद 5 वर्षभित्रमा भङ्ग गरेर कुनै बहादुरले गर्न चाहेर अब त्यति सजिलै भङ्ग हुँदैन। सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 76 को उपधारा 5 को जे व्याख्या गरेको छ त्यो व्याख्या बमोजिम
जबसम्म संसदमा विकल्प हुन्छ तबसम्म संसद विघटन हुँदैन। तर हामीलाई 5 वर्ष स्थिर रहने संसद मात्रै होइन, अब 5 वर्षसम्म स्थिर रहने प्रधानमन्त्री पनि चाहियो। महामन्त्री शर्माले छिमेकी राष्ट्रहरूले जिम्मा लिएका पूर्वाधार निर्माणका कामहरूलाई गति दिन दृढतापूर्वक छलफल गर्नुपर्ने बताए। कंग्रेसका अर्का नेता कृष्ण प्रसाद सिटौलाले जनताका समस्या समाधान गरी बलियो नेपाल निर्माण गर्न आवश्यक रहेको बताए। उनले कंग्रेस र नेकपा एमाले मिलेर संयुक्त सरकार बनाएको र प्रधानमन्त्रीमा केपी शर्मा ओली रहे पनि सरकारको नीतिगत नेतृत्व नेपाली कंग्रेसले गरिरहेको बताए। समग्रमा नेपाली जनतालाई अघि बढाउने नीतिगत नेतृत्व नेपाली कंग्रेस पार्टीले गरिरहेको उनको दाबी छ। अहिले हामी संयुक्त सरकारमा छौँ, ठुला पार्टी कांग्रेस एमाले मिलेर संसदमा प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ। तथापि हामी गर्वका साथ भन्छौँ नीतिगत नेतृत्व नेपाली कांग्रेस पार्टीले गरिरहेछ। राज्य सञ्चालनको नेतृत्व प्रधानमन्त्री गर्नुभएको होला, तर नेपालको समग्रमा नेपाली जनतालाई अगाडि बढाउने नीतिगत नेतृत्व नेपाली कांग्रेस पार्टीले गरेछ। यस कारण हामी गर्व गर्छौँ। नेता सिटौलाले नेपालको अस्तित्वको रक्षाका लागि, नेपाली जनताको आर्थिक समृद्धि र प्रगतिको लागि नेपाली कंग्रेसले सबै राजनैतिक दलहरूलाई एकाकार गरेर राष्ट्रिय मेलमिलाप निर्माण गरी अघि बढ्ने बताएका छन्। अन्तर्गतको पूर्वाधार विकास समितिमा कोरम नपुगेर बैठक नै स्थगित हुने स्थिति सृजना हुन थालेपछि सांसदहरूले क्यालेन्डर बनाउनु पर्ने माग गरेका छन्। मंगलबार बसेको बैठकमा सांसदहरूले सचिवालयले समयमै जानकारी नदिने र क्यालेन्डर नबनाइएकै कारण समिति बैठक प्रभावित भएको गुनासो गरेका हुन्। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले निर्णय गर्न आवश्यक सांसदको उपस्थिति नहुँदा समिति सदस्यहरू गैर जिम्मेवार जस्तो देखिएको बताउनुभयो। उहाँले संसद चलेपछि त्यही अनुसारको क्यालेन्डर बनाए पनि त्यसअघिका लागि समितिको छुट्टै क्यालेन्डर बनाउनु पर्ने बताउनुभयो। समितिको काम अनुगमन गर्ने र उजुरीहरू हेर्ने मात्र भएको समेत असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले अनुगमनलाई बढी प्राथमिकता दिँदा समितिले गर्नुपर्ने मुख्य कामहरू गर्न नसकिरहेको बताउनुभयो। फुल हाउसको क्यालेन्डरलाई समेत ध्यान दिएर हाम्रो क्यालेन्डर तयार होला हैन। नभए हामीले अरू 15 दिनको हुन्छ कि 20 दिनको हुन्छ कि अब सेसन फुल हाउस सुरु हुनुभन्दा पहिलेको भए पनि एउटा क्यालेन्डर बनाऊ। त्यो पनि यति बेला खाली छ भनेपछि सबै जिल्ला जान पनि पाइयो, अरू ठाउँ जान पनि पाइयो, अरू कार्यक्रमहरू त्यही अनुसार चाहिँ मिलाउन पाइयो। नेपाली कंग्रेसका सांसद शंकर भण्डारीले समितिले गर्ने निर्णय र निर्देशनहरूको सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। उहाँले समितिले गरेका निर्णय र निर्देशनहरू सान्दर्भिक नभए निर्णय र निर्देशन दिनुको औचित्य नहुने तर्क गर्नुभयो। सांसद भण्डारीले कार्यतालिकाबारे जानकारी दिने सवालमा लापरवाही नगर्न समिति सचिवको ध्यान आकर्षण गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद निशा डाँगीले समितिले आफ्नै क्यालेन्डर बनाएर काम कारवाही गर्नुपर्नेमा जोड़ दिनुभयो। बैठकमा अधिकांश सांसदहरूले समितिका काम कारवाही प्रभावकारी बनाउन छुट्टै क्यालेन्डर बनाउन माग गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त तथा जलस्रोत विज्ञ सूर्यनाथ उपाध्यायले भण्डारण गरिने जलस्रोतका परियोजनाहरूको सम्बन्धमा छुट्टै ऐन बनाउन सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको बैठकमा उहाँले नदी नालाहरू सम्बन्धी परियोजना र ड्याम बनाएर जलस्रोत भण्डारण गर्नुपर्ने परियोजनामा धेरै फरक हुने बताउनुभयो। उपाध्यायले जलस्रोतको लागि भनेर एउटा ऐन बनाएर मात्रै नपुग्ने बताउनुभयो। उहाँले भण्डारण गरिने जलस्रोत सम्बन्धी ऐन बनाउन नसके जलस्रोतको उपयोग र त्यसबाट मुनाफा लिन नसकिने जिकिर गर्नुभयो। ऊर्जा हावाबाट पनि निकाल्न सकिने उल्लेख गर्दै उहाँले नेपालको सन्दर्भमा पानीको विकल्प नरहेको बताउनुभयो। हाम्रो जलस्रोतको जुन चाहिँ स्थिति छ हो त्यो स्थिति चाहिँ हामीहरूले त्यसलाई रणनीतिक रूपमा स्ट्राटेजिक रूपमा प्रयोग गर्नुपर्छ र भण्डारण गरेर गर्ने जलस्रोतको चाहिँ व्यवस्था बेग्लै ऐन बनाउनुपर्छ। समितिले मंगलबार जलस्रोत विधेयकका सम्बन्धमा विज्ञहरूसँग सुझाव लिएको छ। बाल विवाह अन्त्यको लागि प्रदेश मन्त्रीहरूले अन्तर्क्रिया र गोष्ठी नभई 3 तहका सरकारले जिम्मेवार भएर अभियान सञ्चालन गर्न जरुरी रहेको बताएका छन्।
मंगलबार ललितपुरमा बाल विवाह मुक्त नेपाल अभियान सञ्चालनको लागि आयोजित एक कार्यक्रममा प्रदेश मन्त्रीहरूले बाल विवाह अन्त्यका लागि सबै तहका सरकारले आफ्नो ठाउँबाट महत्वपूर्ण भूमिका खेल्न जरुरी रहेको बताएका छन्। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले बाल विवाहको अन्त्यको लागि अन्तर्क्रिया नभई अभियानको थालनी गर्नुपर्ने बताउनुभयो। समाजमा मानवीयता हराउँदै गएको उल्लेख गर्दै उहाँले समाजलाई लयमा ल्याउन सबैले जिम्मेवार भएर कानूनको पालना गर्नुपर्नेमा जोड दिनुभयो। भन्दा पनि हामी अभियान सुरु गर्ने हो र अभियानको शुभारम्भ तपाईँ आफूबाट गर्नुपर्नेछ, किनकि यो अर्थी दिने मान्छेहरूको संख्या भयङ्कर बढेर देश बर्बाद भएको छ, मानवीयता हराउँदै गइरहेछ, राष्ट्रियता कमजोर भइरहेछ। मध्य प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद कुमार जयसवालले बाल विवाहको समस्याले समग्र देश प्रताडित बनेको बताउनुभयो। यस्तै कोशी प्रदेशका सामाजिक विकास मन्त्री पाँच कर्ण राईले बाल विवाह न्यूनीकरणको लागि तीनै तहको सरकारले सहकार्य र समन्वयकारी भूमिका खेल्न जरुरी रहेको बताउनुभयो। अर्थमन्त्री विष्णु पौडेलले पुरानो भन्सार ऐनलाई प्रविधि मैत्री र लगानी आकर्षित बनाउन धेरै संशोधन गर्नु परेकाले सरकारले नयाँ भन्सार ऐन ल्याउनु परेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका विषयमा भएको छलफलमा अर्थमन्त्री पौडेलले प्रविधि मैत्री र लगानी आकर्षित गर्न नयाँ भन्सार ऐन आवश्यक महसुस गरिएको उल्लेख गर्नुभयो। उहाँले भन्सार महसुल सम्बन्धमा छुट्टै भन्सार ऐन पारित भएर कार्यान्वयनमा आएको बताउनुभयो। अर्थमन्त्री पौडेलले भन्सार महसुल सम्बन्धमा छुट्टै भन्सार ऐन 2081 मा ऐनमा व्यवस्था भएर दोहोरो रूपमा रहेका कतिपय दफाहरू झिक्ने वा परिमार्जन गर्नुपर्ने आवश्यकताहरू रहेको बताउनुभयो। 2077 संघीय संसदमा पेश गर्ने व्यवस्थाको लागि संघीय संसद सचिवालयमा पठाइएको थियो, तर संघीय संसदमा टेबल गर्न र छलफल एवं पारित हुन सम्भव भएन। त्यसका परिप्रेक्ष्यमा फेरि यो चाहिँ सदन समक्ष गएको छ र यसुपर छलफल गर्नुपर्ने सदनबाट समिति समक्ष आएको छ। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भन्सार प्रणाली प्रविधि मैत्री बनाउने गरी ऐन बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले भन्सार प्रशासन प्रभावकारी बनाई राजस्व वृद्धि गर्न र भन्सार प्रक्रिया सहज बनाउन नयाँ ऐन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले भन्सार व्यवस्थापन पारदर्शी र प्रविधि मैत्री बनाउने कुरामा प्राथमिकता दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले भन्सार प्रविधिलाई भौतिक रूपमा मानिस उपस्थित भएर गर्ने विगतको पद्धतिको अन्त्य गर्न जरुरी रहेको बताउनुभयो। भन्सार व्यवस्थापन त्यो प्रशासन जुन प्रशासकीय व्यवस्था छ, ओहोर दोहोर गर्दा जति पनि विधि प्रक्रियाहरू चाहिँ आयात निर्यात गर्दा चाहिँ विधि प्रक्रिया पूरा गर्नुपर्छ। त्यसमा कर्मचारीको के अधिकार हुन्छ, ती अधिकार क्षेत्र जुन बाँडफाँड गरिया हुन्छ, पहिला चाहिँ त्यो त्यहाँको भन्सार प्रमुखलाई एकदमै अधिकार दिया। छलफलमा सांसदहरूले आन्तरिक रूपमा भन्सार प्रणालीलाई थप सहज र प्रभावकारी बनाउन सुधारको आवश्यकता पहिचान गर्न अर्थ मन्त्रालयलाई सुझाव दिएका थिए। नेपाल वायु सेवा निगमका 2वटै ट्विन अटर विमान बिग्रिएर उडान ठप्प भएपछि पाइलट र इन्जिनियर सहित करिब 150 कर्मचारी कामविहीन बनेका छन्। निगमका ट्विन अटर 9NAVT जेठ 23 देखि र 9NAVU पुस 7 देखि उडान आवर सकिएर ग्राउन्डेड गरिएका हुन्। जहाज ग्राउन्डेड हुँदा निगमले दैनिक करोडौं रुपैयाँ घाटा बेहोरिरहेको छ। नेपाल वायु सेवा निगमका 2वटै ट्विन अटर विमान बिग्रिएर उडान ठप्प भएपछि आन्तरिक तर्फ कार्यरत पाइलट र इन्जिनियर सहित करिब 150 कर्मचारी कामविहीन बनेका छन्। निगमका ट्विन अटर 9NAVT जेठ 23 देखि र 9NAVU पुस 7 देखि उडान आवर सकिएर ग्राउन्डेड गरिएका हुन्। निगमले 2वटा ट्विन अटर विमानबाट सातामा देशका 18 गन्तव्यमा उडान गर्दै आइरहेको थियो। उडान ठप्प भएपछि इन्जिनियर, पाइलट, प्राविधिकदेखि सेल्स र सपोर्ट स्टाफसम्म कामविहीन बनेका छन्। निगममा आन्तरिक तर्फ 19 इन्जिनियर, करिब 50 प्राविधिक, टेक्निसियन र सपोर्ट स्टाफ, स्थायी र अस्थायी गरी 15-16 जना पाइलट तथा एयर होस्टेस र उपत्यका बाहिर करिब
40 कर्मचारी कार्यरत रहेको स्रोतले जनाएको छ। निगमले 2वटा ट्विन अटर विमानबाट विराटनगर, नेपालगञ्ज, डोल्पा, सिमकोट, दाङ, सुर्खेत, मुगुको ताल्चा, जुम्ला, बाजुरा, रुकुम, थामखर्क, खाडीडाँडा, भोजपुर, फाप्लु, ताप्लेजुङ, रेसुङ्गा, इलाम, रुम्जाटार लगायत विमानस्थलमा उडान गर्दै आइरहेको थियो। निगममा ट्विन अटर विमानका लागि जगेडा इन्जिन नभएका होइनन्, तर सबै इन्जिन बिग्रिएका र समयमै मर्मतमा चासो नदिएको हुँदा फेरबदल गर्ने इन्जिन नभएर 2वटै ट्विन अटर ग्राउन्डेड गर्नु परेको हो। यदि निगम नेतृत्व नियमित उडानमा प्रतिबद्ध हुन्थ्यो भने बिग्रिएका इन्जिन पहिल्यै मर्मत वा सट्टापट्टा गरेर जगेडा राखिरहनु पर्ने निगमका कर्मचारीले बताएका छन्। निगमले पहिलो पटक बोलपत्र आह्वान गर्दा 2024 सेप्टेम्बर 2 सम्म बेट सेमेस र मेटर ट्रेनिङ कम्पनीले प्रस्ताव पेश गरेका थिए। बेट सेमेस नेपाल नागरिक उड्डयन प्राधिकरण ईसा अमेरिकन उड्डयनबाट मान्यता प्राप्त विमान र इन्जिन मर्मत गर्ने संस्था हो। इजरायली कम्पनी बेट सेमेससँग निगमले विगतमा पनि विभिन्न समयमा इन्जिन सट्टापट्टा गरिसकेको छ। मेटन कम्पनी 2075 साउन 8 मा आयात निर्यातको उद्देश्यले स्थापना भएको नेपाली कम्पनी हो, जोसँग इन्जिन मर्मतको अनुभव छैन। यसले सेटिङ मिलाएर निगमसँग मात्रै कारोबार गर्दै आएको छ। पहिलो पटक टेन्डरमा सेमेस बाहिरिएपछि निगम व्यवस्थापनले टेन्डर नै रद्द गरेको बताइन्छ। दोस्रो पटकको टेन्डरमा पुरानै बेट सेमेसले मात्र प्रस्ताव सहित ठेक्कामा सामेल भयो। मेन्टर ट्रेनिङलाई ठेक्का दिने प्रवचन असफल भएपछि 2-3 दिनमा सक्नुपर्ने प्रस्ताव मूल्याङ्कनको कामलाई 2-3 महिना लगाइएको स्रोतले बताउँछ। निगम व्यवस्थापन सेटिङमा लागेपछि समयमै एमआरओ छनौट हुन नसकेको र जहाज अनिश्चितकालीन ग्राउन्डेड भएका छन्। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब राष्ट्रपति रामचन्द्र पौडेलले श्रम र पुँजीलाई सँगै अघि बढाउन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसी को 6औं श्रम संसदको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले श्रम प्रतिको सम्मान गरी श्रम र श्रमिक बीच केही हुन् भन्ने मान्यतालाई विशेष जोड़ दिए मुलुकले चाहेको आर्थिक र भौतिक विकासको गति अघि बढाउन आजको आवश्यकता भएको उल्लेख गर्नुभयो। उहाँले भौतिक विकासका रूपमा भएको प्रकृतिको दोहन र मानवीयता प्रतिको व्यवस्थाले विश्वमा दिनानुदिन जलवायु परिवर्तनको जोखिम बढिरहेको जिकिर गर्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा गरेको योगदान सराहनीय छ। हाम्रो संविधानमा उचित श्रम अभ्यास संगठन गर्न पाउने स्वतन्त्रता, सामूहिक सौदाबाजी र योगदानमा आधारित सामाजिक सुरक्षा जस्ता विषय मौलिक हकका रूपमा रहन पुगे। मुलुकको विकास भनेको केवल आर्थिक र भौतिक मात्र होइन, यससँग मानवीय विषय पनि उत्तिकै जोडिएको छ। कार्यक्रममा जेटीयूसीसी का अध्यक्ष योगेन्द्र कुमार कुँवरले श्रम बजार सम्बन्धी जुम्ल्याहा कानून ल्याउँदा श्रमदाताहरूले श्रम लचकताको गलत फाइदा उठाएको बताउनुभयो। उहाँले सरकारले जति बढी सामाजिक सुरक्षा त्यति नै श्रममा लचकता भन्दै जुम्ल्याहा कानून ल्याउँदा श्रम बजार समस्याग्रस्त भएको बताउनुभयो। संविधान बमोजिम श्रम बजारको लागि नीतिगत र कानूनी संरचनाहरू तयार भए पनि आम श्रमिकले त्यसको अनुभूति गर्न नपाएको बताउनुभयो। श्रम तथा पुँजी बजारलाई औपचारिकरण गर्न औपचारिकरण सम्बन्धी रणनीतिक योजनाको तयारी भइरहेको छ। कानूनले द्विपक्षीय त्रिपक्षीय संयन्त्रको व्यवस्था गरेको छ। यद्यपि नीति, कानून, योजना र संरचनागत पूर्वाधारहरूलाई दृष्टिगत गर्दा श्रम, रोजगारी र सामाजिक सुरक्षाको क्षेत्रमा हामीले धेरै नै उपलब्धि हासिल गरेका छौँ। संवैधानिक, नीतिगत, कानूनी र संरचनागत पूर्वाधार तयार भएका छन्, तर यसको अनुभूति आम श्रमिकले गर्न पाइरहेका छैनन्। श्रम बजार अझ कमजोर, अव्यवस्थित, असुरक्षित र अमर्यादित तथा अनौपचारिकरण हुँदै गएको हामीले महसुस गरेका छौँ।
अध्यक्ष कुँवरले श्रम बजार अझै कमजोर, अव्यवस्थित, असुरक्षित र अमर्यादित तथा अनौपचारिकरण हुँदै गइरहेको महसुस हुन थालेको बताउनुभयो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लागेका रवि लामिछाने सहित 7 जनालाई कारागार पठाउन सरकारी वकिलहरूले माग गरेका छन्। जिल्ला अदालत कास्कीमा मंगलबार भएको थुन्चेक बहसमा सरकारी वकिलहरूले सबै अभियुक्तहरूलाई पूर्वपक्षका लागि कारागार पठाउन माग गरेका हुन्। लामिछाने सहित 7 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले पुष 7 गते जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार मुद्दा दायर गरेको थियो। जिल्ला अदालत कास्कीका न्यायाधीश नितिज राईको इजलासमा बयान सकिएपछि मंगलबार थुन्चेक बहस शुरू भएको थियो। थुन्चेक बहसमा सहायक जिल्ला न्यायाधिवक्ता शान्ति देवी शर्माले मुलुकी फौजदारी संहिताले गरेको व्यवस्था अनुसार प्रतिवादीहरूलाई पूर्वपक्षका लागि कारागार पठाउनु पर्ने जिकिर गर्नुभयो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका अर्का सहायक जिल्ला न्यायाधिवक्ता सुजाता पौडेलले सहकारीको मूल्य, मान्यता र सिद्धान्त भन्दा बाहिर गएर सहकारी ठगी भएको बताउनुभयो। सहकारीमा सर्वसाधारणले राखेको बचत रकम विभिन्न कम्पनीमा लगेर संगठित रूपमा हिनामिना भएको उहाँले बताउनुभयो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामप्रसाद खनाल, मीना गुरुङ, आरती गुरुङ र कृष्णबहादुर गुरुङ मुद्दाका प्रतिवादीमा छन्। उनीहरूको बयान सकिए लगतै मंगलबारबाट थुन्चेक बहस शुरू भएको थियो। यस्तै थुन्चेक बहस चलिरहँदा मुद्दाका प्रतिवादी कृष्णबहादुर गुरुङ उठेर रोएपछि इजलासमै सन्नाटा छाएको थियो। उनले आँसु झार्दै आफू निर्दोष रहेको बताउँदै अदालतमै आफू आत्महत्या गर्न सक्ने समेत बताएका थिए। उनकी छोरी तथा पूर्व सांसद मीना समेत बहस चलिरहँदा रोएपछि केही बेर इजलासको माहौल भावुक बनेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटन क्षेत्रमा प्रशस्त सम्भावना भए पनि नेपालले उपयोग गर्न नसकेको बताउनु भएको छ। मंगलबार नेपाल पर्यटन बोर्डको 26औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले नेपालमा पर्यटन क्षेत्रको प्रशस्त सम्भावना रहेको र सबैले समन्वय गरेर पर्यटन प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले पर्यटन क्षेत्रको प्रशस्त सम्भावना भए पनि पर्यटन क्षेत्रले स्वरोजगार र जीडीपीमा न्यूनतम मात्रै योगदान गरेको बताउनुभयो। उहाँले पर्यटनको प्रशस्त सम्भावना छ मात्रै भनिरहने भन्दा पर्यटन प्रवर्धनका लागि काम गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। मन्त्री पाण्डेले पर्यटन क्षेत्रको विकासको लागि सरकार र निजी क्षेत्र मिलेर परिणाम ल्याउने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो। पर्यटन सम्बन्धी निकायहरूबीच समन्वय आवश्यक रहेको उहाँले बताउनुभयो। एकदमै पर्यटन क्षेत्रको प्रशस्तै सम्भावना छ पनि भन्छौँ, तर उपयोग गर्न सकिरहेका छैनौँ हामीले। एकदमै झिनो मात्रै योगदान छ देशको स्वरोजगारीमा अथवा जीडीपीमा, एकदमै न्यूनतम योगदान मात्रै छ। त्यसैले अब हामीले भन्ने यी कथाहरू भनी मात्रै रहने हो, दोहोऱ्याइ मात्रै रहने हो भने पुराण वाचन जस्तो पर्यटन क्षेत्रबाट हामी निकै माथि पुग्न सक्छौँ। पटक पटक पुनरावृत्तिको यसको अर्थ छैन। यसका लागि हामीले परिणाम ल्याउनु पर्छ। मन्त्री पाण्डेले सरकार र निजी क्षेत्र मिलेर पर्यटन प्रवर्धन गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले कामको चाङमा जुठो हाल्ने तर फत्ते नगर्ने प्रविधिले समस्या रहेको टिप्पणी गर्नुभयो। नेपाल आउने पर्यटकहरूलाई राम्रो स्वागत सत्कार गरे पर्यटन प्रवर्धनका लागि नेपालको प्रचुर सम्भावना र प्रचार समेत हुने उहाँले बताउनुभयो। अब एकैछिन विश्राम। सुन्दर नगरी पोखराको शिरमा नयाँ गाउँ रिसोर्ट सराङकोट, इको फ्यामिली रेस्टुरेन्ट, अर्ग्यानिक फार्म हाउसका साथै विभिन्न एडभेन्चर अनुभवका साथमा पोखराको मनोरम दृश्य अवलोकन। रिसोर्टको अलावा बेम्बो कटेज, टेन्टको सुविधा सहित पारिवारिक वातावरणमा बार्बिक्यूको मजा लिन पाइने, हनी हन्टिङ र कालिज हन्टिङको समेत सुविधा,
अन्य सुविधाहरू। एडभेन्चर पार्कमा रेनबो ब्रिज, वाटरफल, एरोप्लेन स्विङ, गुफा अवलोकन। नयाँ गाउँ रिसोर्ट, सराङकोट, पोखरा। सम्पर्क 9803 50 932 www.nayagaon.com। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले स्थानीय तह र राष्ट्रिय निकुञ्जहरूले हेलिकप्टर उडानमा रोक लगाए कारबाही गर्ने चेतावनी दिनुभएको छ। नागरिक उड्डयन प्राधिकरणको 26औं वार्षिक उत्सवको अवसरमा महानिर्देशक अधिकारीले सुरक्षाको कारण निकुञ्ज क्षेत्रमा हेलिकप्टर उडानमा रोक लगाएको बताउनुभयो। प्राधिकरणले गत मङ्सिरमा सगरमाथा राष्ट्रिय निकुञ्जले निकुञ्ज क्षेत्रमा हेलिकप्टर उडान तथा अवतरणको कारण निकुञ्जको वन वातावरण तथा वन्यजन्तुको सुरक्षा तथा वासस्थान संरक्षणमा चुनौती थपिएको भन्दै व्यावसायिक उडानमा रोक लगाएको थियो। महानिर्देशक अधिकारीले नेपालमा हवाई उडानको अनुमति दिने वा नदिने विषय प्राधिकरणको क्षेत्राधिकारभित्र रहेको बताउनुभयो। उहाँले नियम विपरीत र कार्यक्षेत्र विपरीत काम भए जो कोहीलाई कारबाही गर्ने चेतावनी दिनुभयो। नेपालमा हवाई उडानको अनि होलसेल अथोरिटी भनेको चाहिँ सिभिल एभिएसन हो। यो मात्र यस्तो निकाय हो जसले उडान अनुमति दिन सक्छ, जसले उडान अनुमति रोक्न सक्छ। अब यहाँ गाविसले तपाईको राष्ट्रिय निकुञ्जले यो गर्न थालेपछि त अब यो कसको काम के भन्ने कुरा चाहिँ हुन्छ। महानिर्देशक अधिकारीले हवाई उडान रोक्छु भन्ने शब्द पनि प्राधिकरणले सुन्न नसक्ने टिप्पणी गर्नुभयो। नेपाल विद्युत प्राधिकरणले काठमाडौँ तराई मधेस द्रुत मार्ग अन्तर्गत मकवानपुरको भीमफेदी गाउँपालिका वडा नम्बर 8 माण्डु माल्टा बेसी र इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 3 सिस्नेरी कोगटे क्षेत्रमा पर्ने सडक निर्माणको लागि आवश्यक विद्युत आपूर्ति गर्ने भएको छ। विद्युत अभावमा फास्ट ट्र्याक निर्माण प्रभावित हुन नदिन प्राधिकरणले वैकल्पिक व्यवस्था गरी विद्युत आपूर्ति गर्ने तयारी अघि बढाइसकेको जनाएको छ। उक्त क्षेत्रका बासिन्दाको विद्युत आपूर्तिमा भने कुनै समस्या नभएको प्राधिकरणको भनाइ छ। फास्ट ट्र्याकको माण्डु माल्टा बेसी र सिस्नेरी कोगटे क्षेत्रमा पुल, ग्यालरी, सुरुङ लगायतका संरचना निर्माणका लागि पर्याप्त विद्युत हुँदा आयोजना प्रभावित भएपछि प्राधिकरणले आपूर्ति दिन लागेको हो। फास्ट ट्र्याकलाई उक्त क्षेत्रमा करिब 12 मेगावाट विद्युत आवश्यक पर्नेछ। विद्युत आपूर्तिको वैकल्पिक व्यवस्था अन्तर्गत कुलेखानी पहिलो जलविद्युत केन्द्र ढोरसिङबाट माण्डुसम्मको 66 केबी लाइनलाई 11 केबीमा सञ्चालनमा ल्याइनेछ। काठमाडौँमा जगेडामा रहेको 22.5 MVA को पावर ट्रान्सफर्मरलाई ढोरसिङ सबस्टेशनमा लगेर त्यहाँ जडान गरी सोही मार्फत फास्ट ट्र्याकका लागि आवश्यक विद्युत आपूर्ति दिइनेछ। ढोरसिङ सबस्टेशनमा स्थानीय रूपमा विद्युत आपूर्तिका लागि हाल 5 MVA क्षमताको पावर ट्रान्सफर्मर पूर्ण भारमा चालू रहेकाले थप विद्युत प्रवाह गर्न नसकिने हुँदा अर्को ठूलो क्षमताको ट्रान्सफर्मर थप्न लागि हो। गत सोझ 11 र 12 गतेको वर्षा र बाढी पहिरोले माण्डु हाइड्रो पावरले सञ्चालन गरेको 22 मेगावाटको बागमती खोला साना जलविद्युतको विद्युत गृह लगायतका संरचनामा क्षति भएर उत्पादन बन्द हुँदा विद्युत आपूर्ति हुन सकेको छैन। सन् 2024 मा 11,40,000 भन्दा बढी पर्यटकले नेपाल भ्रमण गरेका छन्। आज बिहानसम्मको तथ्याङ्क अनुसार 11,47,024 जना नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डले जानकारी दिएको हो। बोर्डका निर्देशक मणिराज लामिछानेले दैनिक सरदर 3,000 पर्यटक भ्रमणमा आएको बताउनुभयो। उहाँले सन् 2023 को तुलनामा 14% भन्दा बढीले पर्यटक आगमन बढेको जानकारी दिनुभयो। सन् 2019 मा 11,97,191 विदेशी पर्यटक नेपाल आएका थिए। कोरोना महामारीपछि अधिक पर्यटकले नेपाल भ्रमण गरेको यो पहिलो वर्ष हो। सन् 2020 देखि 2022 सम्म पर्यटक आगमन प्राय ठप्प रहेको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। महाअभियोग लगाइएका दक्षिण कोरियाका निलम्बित राष्ट्रपति विरुद्ध पक्राउ पूर्जी जारी गरिएको छ। यसै महिनाको सुरुमा महाअभियोग लगाइएसँगै निलम्बनमा परेका राष्ट्रपति येउल विरुद्ध राजधानी सोल स्थित एक अदालतले पक्राउ पूर्जी जारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। डिसेम्बर पहिलो साता छोटो अवधिका लागि मार्शल ल लागू गर्न खोजेपछि उनी विरुद्ध प्रदर्शन भएको थियो। पछि उनीमाथि महाअभियोग लगाइएको थियो। उनीमाथि देशद्रोह सहितका आरोपमा अनुसन्धान भइरहेको बताइएको छ। त्यसक्रममा अदालतले सोधपुछका लागि बोलाएपछि उनी 3 पटक अदालतमा उपस्थित भइसकेका छन्, तर उनले त्यसको अवज्ञा गर्दै अदालतमा उपस्थित नभएपछि पक्राउ पूर्जी जारी भएको हो। अनुसन्धानकर्ताहरूले आइतबार राति येउललाई विद्रोह र शक्तिको दुरुपयोग गरेको आरोपमा पक्राउ गर्न पूर्जी जारी गर्नुपर्ने माग गरेका थिए। उनका वकिलले भने उक्त कदमलाई अवैधानिक कार्य भनेका छन्। येउन र उनी पछिका कार्यवाहक राष्ट्रपति दुवैलाई संसदबाट महाभियोग लगाइएपछि दक्षिण कोरियामा राजनैतिक संकट गहिरिएको छ। उनी पक्राउ परे भने पदमा रहँदै पक्राउ पर्ने पहिलो दक्षिण कोरियाली राष्ट्रपति बन्नेछन्। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले आगामी साताबाट शुरू हुने जय ट्रफी मेन्स एलिट कप प्रतियोगितामा सहभागी हुन नपाउने भएका छन्। ऐरी युएईमा आयोजना हुने अन्तर्राष्ट्रिय लिग T20मा सहभागी हुन शुक्रबार त्यसतर्फ जाने भएकाले एलिट कप गुमाउने भएका हुन्। दिपेन्द्र नेपालका घरेलु प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस क्लबको कप्तान हुन्। दिपेन्द्रलाई आईएल T20 को साबिक विजेता गल्फ जायन्ट्सले यस संस्करणको लागि रिटेन गरेको हो। आईएल T20 प्रतियोगिता पुस 27 गतेबाट शुरू हुनेछ। दिपेन्द्र गत संस्करण नामिबियाका कप्तान जेहाड एरास्मसको स्थानमा टिममा अनुबन्धित भएका थिए। गत संस्करण जायन्ट्स च्याम्पियन भए पनि दिपेन्द्रले कुनै पनि खेलमा मौका पाएनन्। यो संस्करणको आईएल T20मा नेपालका अलराउन्डर कुशल मल्ल पनि डेजर्ट भाइपर्स टिममा अनुबन्ध भएका छन्। ऐरीले घरेलु प्रतियोगितामा सहभागी हुन नपाए पनि आईएल T20मा राम्रो प्रदर्शन गर्ने बताएका छन्। उनले हालै सम्पन्न एनपीएलमा जस्तै सुखद नतिजा दिनको लागि आफूले प्रयास गर्ने प्रतिक्रिया दिए। यो सँगै हामी स्टार प्राइम न्यूजको अन्त्यमा छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। माओवादी केन्द्रसँग एकताको सम्भावना कायमै रहेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव चन्दको भनाई। पार्टीले फागुन 21 गतेदेखि देशव्यापी जनमार्च गर्ने। समितिका काम प्रभावकारी बनाउन क्यालेन्डर बनाउनु पर्ने सांसदहरूको माग। बैठकमा कोरम नपुगेपछि सांसदहरू नै विभाजित। निकुञ्ज क्षेत्रमा अनुमति बिना हवाई उडान गरे कारबाही गर्ने प्राधिकरणको चेतावनी। वन र वन्यजन्तुको सुरक्षामा चुनौती थपिएको जिकिर। कोरियाका राष्ट्रपति येउल विरुद्ध पक्राउ पूर्जी जारी। बहालवाला राष्ट्रपति विरुद्ध पक्राउ पूर्जी जारी भएसँगै राजनीतिक संकट चलिँदै। र नेपाली क्रिकेटका अलराउन्डर ऐरी जय ट्रफी मेन्स एलिट कप प्रतियोगिता नखेल्ने। युएईमा हुने अन्तर्राष्ट्रिय लिग T20मा सहभागी हुँदै। यति नै। तपाईं 7 स्टार 4K टेलिभिजन www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।